रानीकोटबाट सूर्यविनायकसम्म टरकमा बसेर गरेको यात्रा हजुरहरूको सामु प्रस्तुत गर्दैछु। बाटो देख्दै डर लाग्दो छ, बाटोमा आउँदै गर्दा बाटो बनाउनका लागि डोजर राखिएको पनि देखियो। दृश्यमा देखिरहनु भएको होला सायद, एउटा निसान गाडीमा दुध धुवानी भइरहे काभ्रेदेखि काठमाडौँ जाने कुख्ने दुध हो, र काभ्रेबाट काठमाडौँसम्म दुध तान्नका लागि पनि रानीकोटको बाटो हुँदै लाने गरिन्छ। तर पनि रानीकोटको बाटो कच्ची किन त, अनि यति साह्रो असहज किन त? धेरै पछि टरकमा यात्रा गरे, तर एकदमै गाह्रो पनि भयो अनि एकदमै रमाइलो पनि, किनकि त्यहाँको प्राकृतिक सुन्दरता धेरै रमाइलो थियो, धेरै आनन्द लाग्दो थियो, आनन्द आउँदो थियो। त्यसैले रमाइलो पनि अनि गाह्रो पनि यात्रा आज गरियो, र त्यहाँ गाडीको एकदमै जाम अनि चाप पनि भएको थियो। सूर्यविनायकबाट रानीकोटसम्म जानको लागि केवल 7 किलोमिटर दूरी मात्रै छ, तर पनि सूर्यविनायकदेखि रानीकोटसम्म पिज हुन सकेको छैन, एकदमै कच्ची रोड छ। पिजका लागि ढुङ्गाहरू अनि वालहरू लगाउँदै गरेको पनि मैले देख्न सकेँ। मैले ट्रकमा यात्रा गर्दा विगतका धेरै पलहरू सम्झिने अवसर पाएँ अनि मौका पनि भन्नुपर्छ, किनकि धेरै भएको थियो मैले ट्रकमा यात्रा नगरेको, अनि पहिलाको ती दिनहरू सम्झिएर आफ्नो घर गाउँमा नबसेको आज सबैलाई भेट्दा अनि रमाइलोसँग ट्रकमा यात्रा गर्दाखेरिको पल हजुरहरूसँग सेयर गर्न चाहन्थेँ। त्यसैले यो भिडियो प्रस्तुत गर्न चाहेको छु मैले प्राकृतिक सुन्दरताले हराभरा भएको यस ठाउँ रानीकोट। जानलाई जति कठिन छ त्यहाँ पुगेपछि आनन्द उति नै धेरै छ। फेरि रानीकोट म जन्मेको ठाउँ, मलाई एकदम रमाइलो लाग्छ, र म कसैले मेरो गाउँको नाम सुद्धा म एकदम खुसी अनि हर्षित भएर बोल्छु मेरो गाउँको नाम रानीकोट। जसरी सोध्छन् रानीकोट, तिमी रानीकोटको रानी हो? हँ, म रानीकोटको रानी, कुनै बेलामा